डिएक्सनमा मैले सुरुवात गर्नको लागि आएको होइन। डिएक्सनमा तपाईँ हामी आएका छौँ सिर्फ स्वास्थ्य समृद्धि खुसी र त्यस्तो किसिमको जीवन बनाउनको लागि जहाँ चाहिँ तपाईँ हामीले अरू कुनै पनि क्षेत्रबाट पाउन सक्दैनौँ। त्यस कारणले गर्दा हामीले यो जुन डिएक्सनलाई सुरुवात गरेर अन्त्यमा छोड्नको लागि हामी यहाँ प्रवेश गरेका होइनौँ। हाम्रो सपना पुरा गर्नको लागि, हामीले एउटा राम्रो जिन्दगी जिउनको, हामीले यदि सफलता प्राप्त गर्नु छ भने लर्निङ नेभर स्टप। कहिले पनि आफ्नो लर्निङलाई कहिले पनि स्टप नगर्नु, सिक्नुहोस्। तपाईँहरू अगाडि बढ्नको लागि तपाईँहरूलाई शिक्षा अति नै जरुरी छ, ज्ञान अति नै जरुरी छ। तपाईँहरूको जिन्दगीमा अन्धकारबाट तपाईँहरूलाई उज्यालोतर्फ डोर्याउनको लागि सिरिप तपाईँको ज्ञान देख्यो। परबाट कोही खेलाडी आउँदैछ कुदेर आइरहेको अवस्थामा सारा मिडियाले चाहिँ उसलाई पछि गर्नु क्याप्चर गर्नको लागि पछाडि गइरहेको अवस्थामा त्यसपछि परबाट हेर्दाखेरि एकजना खेलाडी खुट्टा जुन उसको घुँडा चाहिँ एकदमै रगतै र ब्यान्डेज अथवा भन्ने चाहिँ पट्टी पारेको अवस्थामा ऊ आइरहेको देख्यो। त्यसपछि सारा मिडिया उसको पछि दौडिन थाल्यो। जब उसको ग्राउन्डमा प्रवेश गर्यो, ग्राउन्डमा प्रवेश गरिसकेपछि त्यसपछि उसले आफ्नो जुन अन्तिम बिन्दु जुन छ त्यो अन्तिम बिन्दुसम्म उसले बिस्तारै भए पनि आफ्नो रेस अन्त्य गर्यो। र त्यसपछि सारा मिडियाले उसलाई क्याप्चर गरेर उसलाई एकजना मिडियाले उसलाई क्वेसन गर्छ कि रेस त 2 घण्टा पहिला फिनिस भइसक्योस्, विजेता घोषित भएर सबै मान्छेले चाहिँ होइन आफ्नो ठाउँमा अथवा घर गइसके, तर तपाईँलाई डक्टरले पनि यस्तो भनेको किन तपाईँ दौडिनु भयो, किन तपाईँले चाहिँ रेस छोड्नु भएन त भनेर एकजना मिडिया कर्मीले त्यसरी सोधिसकेपछि उहाँको जवाब, उहाँले जुन किसिमको जवाब दिनुभयो भने त्यो जवाबले हुन त त्यो मान्छे त्यो खेलाडीले गोल्ड मेडल जितेन आफ्नो देशको लागि, तर त्यो खेलाडीले संसारको उसले मन जित्न सफल भयो। त्यसकारणले आज तपाईँहरूको सामुने मैले पनि उहाँ मान्छेको चाहिँ स्टोरी सुनाउँदैछु। तपाईँहरू सुन्नलाई रेडी हुनुहुन्छ? उहाँ जुन खेलाडीले के भन्नुभयो सुन्न चाहनुहुन्छ? जब मिडिया कर्मीले जब त्यो क्वेसन गरिसकेपछि ती खेलाडीले भन्छ कि यस्तो जवाब दिन्छ, सारा लाइभ चलिरहेको हुन्छ स्टेडियममा, जब लाइभ चलिरहेको हुन्छ दुनियाँले हेरिरहेको हुन्छ उसलाई कि उसले किन चाहिँ खेललाई क्विट गरेका त। जब त्यो खेलाडीले यो सुनिसकेपछि उसले प्रश्न दिन्छ, जवाब दिन्छ कि माई कन्ट्री डिड नट सेन्ड मी 5,000 meal to start the race. They sent me 5,000 meal to finish the race. भनेर जब त्यो मान्छेले मेरो देशले मलाई 5,000 मिल रेस स्टार्ट गर्नको लागि पठाएको होइन, मेरो देशले त मलाई 5,000 मिल रेसलाई समाप्त अथवा खतम गर्नको लागि पठाएको भनेर जब यो जवाब हुन्छ तब त्यो सारा लाइभमा जति पनि लाइभ चलिरहेको हुन्छ स्टुडियोमा ती सारा मान्छेले चाहिँ जति पनि मान्छे छ उसको लागि नतमस्तक भएर उसले सबै त्यहाँका मान्छेले जति पनि सबैले एउटा उसलाई चाहिँ उठेर एउटा सम्मानपूर्वक उसलाई चाहिँ एउटा गोल्ड मेडलले अथवा त्यहाँको मेडलले उसलाई सम्मानित गर्छ र दुनियाँको मन जित्न सफल हुन्छ। किनभने उसले मेडल जित्न सकेन आफ्नो देशको लागि, तर उसले संसारको मन जित्न सफल भयो। त्यस्तै आज तपाईँ र हामी पनि डिएक्सन क्षेत्रमा स्टार्ट त गरेको छौँ हामी सबैले। मेरो कुरालाई ध्यान दिएर सुन्नलाई म तपाईँलाई आउँदैछु केही इम्पोर्टेन्ट चिजमा। तपाईँ हामी सबैले स्टार्ट त गरेको छौँ आज डिएक्सनलाई, तर यसलाई खतम गर्ने या नगर्ने, यसको अन्त्य गर्ने या नगर्ने तपाईँहरूको कमिटमेन्टले बताउँछ। किनभने आज धेरै यस्ता मान्छे छन् जहाँ डिएक्सनमा आएर पनि यति सुन्दर यति पवित्र प्लेटफर्ममा आएर पनि आज मान्छेले चाहिँ यति सजिलो र यति इजी कामलाई पनि एउटा गाह्रो मानेको छ। किनभने उनीहरूसँग कुनै पनि डिएक्सन गर्ने एउटा रिजन हुँदैन, उनीहरूको कुनै पनि त्यस्तो किसिमको एउटा कमिटमेन्ट हुँदैन, जसको कारणले गर्दाखेरि उनीहरूले यो बिच बाटोमा जसरी 18 जनाले जसरी त्यही मान्छेको लागि पनि सेम थियो त्यो त्यहाँको टेम्परेचर अथवा त्यो समस्या, तर 18वटा देशको मान्छेले क्विट गरे। तर ती तान्जानिया देशको जुन मान्छे छ उसको नाम हो जोन स्टफर्ड अक्वारी। उसको नाम हो जोन स्टफर्ड अक्वारी। तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। उहाँको जुन आज दुनियाँले उहाँबाट एउटा धेरै किसिमको प्रेरणाहरू दिइरहेको छ। र मैले र विशेष सम्माननीय
डबल डायमन्ड हाम्रै रियाद क्षेत्रका अभिभावक पनि हुनुहुन्छ आदरणीय डबल डायमन्ड प्रभु श्रेष्ठज्यू लगायत स्टार ESD राजेन्द्र थापा ज्यू लगायत सम्पूर्ण स्टार डायमन्ड पस्टा गुरुङ राईज्यू र कृष्णपटिया स्टार डायमन्ड कृष्ण परियारज्यू स्टार डायमन्ड हिरा केसीज्यू र स्टार डायमन्ड हरिकिशोर ठाकुरज्यू लगायत जति पनि स्टार एजेन्ट स्टार डायमन्ड हुनुहुन्छ हाम्रो आदरणीय अग्रज सम्माननीय ग्रेड लिडरहरू हुनुहुन्छ उहाँको लागि एक जोरदार तालीले सम्मान गरौँ र म धेरै टाइम नलिकन छोटो मिठोमा मेरो परिचय दिन चाहन्छु। मनिष लिम्बू, घर मेरो पूर्व झापा र विगत 10 वर्षदेखि म साउदी अरबको एउटा घरमा कार्यरत छु र आज तपाईँ हामीलाई यस हलसम्म हामीलाई एउटै छतको पनि हामीलाई बनाइदिनु हुने, हामी सबै जहाँको भए पनि हामी एउटै छतको पनि र आज केही कुराहरू सिक्न र केही कुरा आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि आज यस हलसम्म हामी आएका छौँ। सो यो प्लेटफर्म बनाइदिनु हुने जिउँदो भगवान डाक्टर डाक्टर लिम्सुङजीलाई हामीले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र आज जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ कृपया म तपाईँहरूलाई थोरै केही कुराहरू भन्न चाहन्छु ताकि तपाईँहरू जीवनको अत्यन्तै महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ। आज अत्यन्तै महत्त्वपूर्ण एउटा त्यस्तो समयमा हुनुहुन्छ जसको कारणले गर्दाखेरि आज हामीलाई आफ्नो जीवन बदल्नको लागि आफ्नो जीवनमा त्यस्तो केही जुन चिज तपाईँ चाहनुहुन्छ त्यस कारणले तपाईँ आज यस हलसम्म आउनुभएको छ। त्यही भएको कारणले तपाईँहरू सबैजनाले म कृपया शान्त तरिकाले धेरै नभई 10 मिनटको लागि तपाईँहरू कृपया शान्त भएर मेरो कुरालाई सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु ताकि तपाईँहरूको जीवनमा आज जुन जिन्दगी सोचेर अथवा जुन किसिमको तपाईँले एउटा सफलता चाहेर यो हलसम्म आज आफ्नो सबै कामलाई थाती राखेर तपाईँहरू यहाँ आउनुभएको छ ताकि यहाँबाट तपाईँहरूले पनि केही कुरा सिकेर र केही कुराहरूलाई यहाँबाट ज्ञान लिएर तपाईँहरूले जानोस् भन्ने मेरो पनि चाहना, हामी सबैको चाहना छ। त्यस कारणले गर्दा यहाँहरू सबैजनालाई सबैभन्दा पहिलो जति पनि एउटा डिएक्सन क्षेत्रमा आबद्ध हुनुहुन्छ सम्पूर्ण एउटा डिएक्सनलाई माया गर्ने, आफ्नो स्वास्थ्यलाई माया गर्ने सम्पूर्ण डिएक्सन प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ चेलीहरू पनि हुनुहुन्छ सबैजनाको लागि म एक जोरदार तालीले सम्मान गर्न चाहन्छु उहाँलाई। र विशेष गरेर आज तपाईँहरूलाई म धेरै टाइम नलिकन मसँग थोरै टाइम छ र विशेष तपाईँहरूलाई आज म यस्तो चिज बताउन चाहन्छु जहाँ आज तपाईँहरू धेरै यहाँनिर हुनुहुन्छ आफ्नो जीवनमा केही न केही गर्नका लागि एउटा सफल जीवन जिउनका लागि तपाईँहरू आज यस हलमा उपस्थित हुनुभएको छ र धेरै साथीहरू धेरै सरहरू गइसक्नु भएको छ र जति पनि तपाईँहरू बाँकी हुनुहुन्छ आज म 100% ग्यारेन्टीका साथमा भन्न सक्छु तपाईँहरूको जीवनमा त्यस्तो किसिमको एउटा टर्निङ पोइन्ट अथवा तपाईँहरूको लाइफमा पनि त्यस्ता किसिमका एउटा ज्ञान तपाईँहरूले यहाँबाट पक्कै पनि लिएर जानुहुनेछ भन्ने मैले आशा गरेको छु। सो कृपया तपाईँले आफ्नो दिमाग अथवा आफ्नो सबैभन्दा महत्त्वपूर्ण भनेको मान्छेको दिमाग हो एकदमै शान्त र केही सिक्ने उद्देश्यले अथवा केही कुराहरू चाहिँ यहाँबाट हामीले लगेर जाने त्यस्तो किसिमको एउटा हेतुले यहाँ हामी आएका छौँ। सो तपाईँहरूले कृपया 10 मिनटको लागि चाहिँ मेरो कुरालाई सुनिदिनु। म तपाईँलाई आज यस्तो एउटा स्टोरी सुनाउने छु जसको कारणले तपाईँहरूको जीवनमा पनि त्यो एउटा सिरियसनेस तपाईँहरूको जीवनमा पनि त्यस्तो किसिमको एउटा भोलि गएर सफल बन्नको लागि हामीले चाहिने चिज के रहेछ त होइन, यी चिजहरू तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। सो तपाईँहरूलाई म धेरै टाइम नलिकन एउटा यस्तो स्टोरी बताउन चाहन्छु जहाँ आज तपाईँ हामी धेरै मान्छे यहाँनिर चाहिँ आज डिएक्सनमा आबद्ध छौँ। सबैजना डिएक्सनमा चाहिँ एउटा सफल बन्न चाहन्छौँ, सफल जिन्दगी बनाउन चाहन्छौँ, तर कतै न कतै कहीँ न कहीँ तपाईँ हामी अल्झिरहेको छौँ। के कारण छ त्यसको जुन हामीलाई चाहिँ अगाडि बढ्नबाट रोकिरहेको छ त? के कारण छ त्यस्तो जहाँ चाहिँ हामीले सफल बन्न सकेको छैनौँ? सबैलाई एउटै सिस्टम छ, एउटै प्रोडक्ट छ, एउटै प्लेटफर्म छ, सबैको लागि समान अवसर सबै सरहरूले बताइराख्नु भएको छ। तर आखिर के चिज त्यस्तो छ जहाँ चाहिँ हामीले रोकिरहेको छ त? यी चिजहरू बुझ्न हामीले अत्यन्तै जरुरी छ। डिएक्सनमा आएर मात्र हुँदैन, डिएक्सनबाट सफलता प्राप्त गर्नको लागि केही त्यस्ता कुराहरू हामीले एकदम क्लियर गर्न बहुत जरुरी छ। सो म तपाईँलाई एकजना यस्तो व्यक्तिको कहानी सुनाउन चाहन्छु जसको कहानीले जसको स्टोरीले मलाई स्वयं एउटा इन्स्पायर गरेको छ। मलाई स्वयं त्यो कहानीले चाहिँ एउटा ऊर्जाशील बनाएको छ र त्यही कहानीले तपाईँहरूको जीवनमा पनि एउटा परिवर्तन ल्याउँछ भन्ने मैले आशा गरेको छु। सो
म तपाईहरुले त्यो मान्छेको कहानीले तपाईहरुले चाहिँ एकदमै आफूले रिलेट गरेर तपाईहरुले हेर्नुहोस् भनेर म भन्न चाहन्छु। सो यो कहानी हो 1986 मेक्सिको समर ओलम्पिक, जहाँ चाहिँ मेक्सिकोमा एउटा समर ओलम्पिक हुँदाखेरि जहाँ चाहिँ 75 वटा देशका जति पनि खेलाडीहरू थिए त्यस म्याराथन रेसमा चाहिँ 75 वटा देशका खेलाडीहरू सामेल भएका थिए। र यो जुन म्याराथन रेस जुन छ, म्याराथन रेस यो मेक्सिकोमा एकदमै गर्मी एकदमै हाई टेम्परेचर भएको कारणले धेरै देशको समस्याहरू आइरहेको अवस्थामा जब सबै खेलहरू यो ओलम्पिकमा सबै खेलहरू समाप्त भइसकेपछि अन्त्यमा एउटा खेल बाँकी थियो, त्यो हो म्याराथन रेस। यो म्याराथन रेसमा 75 वटा देशका मान्छेहरू सामेल भएकोमा एउटा सानो देश तान्जानिया, यो तान्जानिया देशको एकजना खेलाडी उहाँ पनि यस म्याराथन रेसमा कहीं न कहीं आफ्नो देशको लागि एउटा स्वर्ण पदक जिताउनको लागि र आफ्नो देशको नाम उच्च राख्नको लागि उपस्थित भएको थियो। र यसै सिलसिलामा जब म्याराथन रेस स्टार्ट भयो, म्याराथन रेस स्टार्ट भइसकेपछि जब खेलको स्टार्ट हुँदाखेरि एकदमै अब दोपहरको टाइममा जब खेल स्टार्ट हो एकदमै त्यहाँको टेम्परेचर मेक्सिकोको टेम्परेचर एकदम हाई भएको कारणले धेरै प्रब्लमहरू अलरेडी आइरहेको थियो। भनेपछि जब यो म्याराथन रेस स्टार्ट भएको केही मिल दूर पार गरेपछि आधी म्याराथन रेस जब पार गरिसकेपछि जुन खेलाडी छ त्यो खेलाडी चाहिँ अचानक ढल्यो। किन भन्दाखेरि त्यहाँको गर्मी एकदमै धेरै थियो, एकदमै गर्मी धेरै भएको कारणले र धेरै मान्छे त्यहाँनिर चाहिँ एक आपसमा ठुकीको कारणले त्यो जुन तान्जानिया देशको जुन खेलाडी चाहिँ ढलेर उसको खुट्टैभरि चोट लागिसकेपछि तर पनि उसको घुँडामा खुन आए पनि उनले आफूलाई सम्हाल्दै र डाक्टरहरूले उसलाई चाहिँ पट्टी गरिदिएर अब डाक्टरहरूले उसलाई के सल्लाह दियो भने अब तिमी दौडिन सक्दैनौ, अब तिमीले यो म्याराथन रेसलाई यहाँनिर क्विट गर अथवा छोडिदेऊ, क्यान्सल गर भनेर भन्दा पनि त्यो म्याराथन रेस जुन रनर छ त्यो खेलाडीले आफूलाई सम्हाल्दै आफूलाई बिस्तारै अगाडि बढाए। र जब आफूलाई अगाडि बढाउँदै गयो र यसको 2 घण्टापछि जब 2 घण्टा बित्यो म्याराथन रेस समाप्त, सबै त्यहाँको चाहिँ जति पनि 75 वटा देशको खेलाडीहरूमध्ये 18 वटा देशको मान्छे जुन खेलाडीले चाहिँ बिचैमा उनीहरूले नसकेर क्विट गरिदियो। मेरो कुरालाई तपाईले ध्यान दिएर सुन्नु होला, तपाईहरुको जीवनमा आज अत्यन्तै महत्त्वपूर्ण यो कुरो तपाईले एउटा सिक मिल्नेछ। जब 18 वटा देशको मान्छेले खेलाडीले क्विट गरिदियो तर पनि त्यो तान्जानिया सहरको यस देशको जुन खेलाडीले आफूलाई सम्हाल्दै बिस्तारै अगाडि बढाए। त्यसपछि जब खेल 2 घण्टा भइसकेपछि जब विजेता घोषित भइसक्यो, सबैलाई त्यहाँनिर विजेता भयो अस्ट्रेलियाको एकजना खेलाडी पहिलो भयो। र त्यसपछि सबै कार्यक्रम जति पनि छ सिटी सन्नाटेको अवस्थामा जब सबैलाई पुरस्कारहरू दिएर वितरण गरेर चाहिँ जब मान्छे जान त्यो स्टेडियमबाट चाहिँ सबै मान्छे जान थालिसकेका थिए। हेर्नुहोस् है, सबै मान्छे जब जान थालिसके त्यो अवस्थामा जब परबाट एउटा कोही मान्छे खेलाडी कोही मान्छे कुद्दै आइरहेको कसैले देख्यो र साइरन बज्यो। जब साइरन बज्यो दुनियाँ मान्छे अब सबै स्टेडियमको आधी मान्छे गइसक्नु भएको थियो, जसरी अहिले यहाँ गइसक्नु भएको छ नि हाम्रो सहरहरू, त्यसरी नै आधी मान्छे गइसकेका थिए। तर पनि त्यहाँनिर केही मान्छेहरू बाँकी थिए स्टेडियममा जसले चाहिँ देख्यो परबाट कोही खेलाडी आउँदैछ कुदेर आइरहेको अवस्थामा सारा मिडियाले चाहिँ उसलाई पछि गर्यो, क्याप्चर गर्नको लागि पछाडि गइरहेको अवस्थामा। त्यसपछि परबाट हेर्दाखेरि एकजना खेलाडी खुट्टा जुन उसको घुँडा चाहिँ एकदमै रगतै र ब्यान्डेज अथवा भन्ने चाहिँ पट्टी पारेको अवस्थामा ऊ आइरहेको थियो। त्यसपछि सारा मिडिया उसको पछि दौडिन थाल्यो। जब उसको ग्राउन्डमा प्रवेश गरिसकेपछि त्यसपछि उसले आफ्नो जुन अन्तिम बिन्दु जुन छ त्यो
अन्तिम बिन्दुसम्म उसले बिस्तारै बिस्तारै भए पनि आफ्नो रेसले अन्त्य गर्यो र त्यसपछि सारा मिडियाले उसलाई क्याप्चर गरेर उसलाई एकजना मिडियाले उसलाई क्वेसन गर्छ कि रेस त 2 घण्टा पहिला फिनिस भइसक्योस्, विजेता घोषित भएर सबै मान्छेले चाहिँ होइन आफ्नो ठाउँमा अथवा घर गइसके, तर तपाईँलाई डक्टरले पनि यस्तो भनेको किन तपाईँ दौडेको हो, किन तपाईँले चाहिँ रेस छोड्नु भएन त भनेर एकजना मिडिया कर्मीले त्यसरी सोधिसकेपछि उहाँको जवाब, उहाँले जुन किसिमको जवाब दिनु भने त्यो जवाबले हुन त त्यो मान्छे त्यो खेलाडीले गोल्ड मेडल जितेन आफ्नो देशको लागि, तर त्यो खेलाडीले संसारको उसले मन जित्न सफल भयो। त्यसकारणले आज तपाईँहरूको सामुने मैले पनि उहाँ मान्छेको चाहिँ स्टोरी सुनाउँदैछु। तपाईँहरू सुन्नलाई रेडी हुनुहुन्छ? उहाँ जुन खेलाडीले के भन्नुभयो सुन्न चाहनुहुन्छ? जब त्यो मिडिया कर्मीले जब त्यो क्वेसन गरिसकेपछि ती खेलाडीले भन्छ कि यस्तो जवाब दिन्छ, सारा लाइभ चलिरहेको हुन्छ स्टेडियममा, जब लाइभ चलिरहेको हुन्छ दुनियाँले हेरिरहेको हुन्छ उसलाई कि उसले किन चाहिँ खेललाई क्विट गरेका त। जब त्यो खेलाडीले यो सोधिसकेपछि उसले प्रश्न दिन्छ, जवाब दिन्छ कि माई कन्ट्री डिड नट सेन्ड मी 5,000 meal to start the race. They sent me 5,000 meal to finish the race. भनेर जब त्यो मान्छेले मेरो देशले मलाई 5,000 मिल रेस स्टार्ट गर्नको लागि पठाएको होइन, मेरो देशले त मलाई 5,000 मिल रेसलाई समाप्त अथवा खतम गर्नको लागि पठाएको भनेर जब यो जवाब हुन्छ तब त्यो सारा लाइभमा जति पनि लाइभ चलिरहेको हुन्छ स्टुडियोमा ती सारा मान्छेले चाहिँ जति पनि मान्छे छ उसको लागि नतमस्तक भएर उसले सबै त्यहाँका मान्छेले जति पनि सबैले एउटा उसलाई चाहिँ उठेर एउटा सम्मानपूर्वक उसलाई चाहिँ एउटा गोल्ड मेडलले अथवा त्यहाँको मेडलले उसलाई सम्मानित गर्छ र दुनियाँको मन जित्न सफल हुन्छ। किनभने उसले मेडल जित्न सकेन आफ्नो देशको लागि, तर उसले संसारको मन जित्न सफल भयो। त्यस्तै आज तपाईँ र हामी पनि डिएक्सन क्षेत्रमा स्टार्ट त गरेको छौँ हामी सबैले। मेरो कुरालाई ध्यान दिएर सुन्नलाई म तपाईँलाई आउँदैछु केही इम्पोर्टेन्ट चिजमा। तपाईँ हामी सबैले स्टार्ट त गरेको छौँ आज डिएक्सनलाई, तर यसलाई खतम गर्ने या नगर्ने, यसको अन्त्य गर्ने या नगर्ने तपाईँहरूको कमिटमेन्टले बताउँछ। किनभने आज धेरै यस्ता मान्छे छन् जहाँ डिएक्सनमा आएर पनि यति सुन्दर यति पवित्र प्लेटफर्ममा आएर पनि आज मान्छेले चाहिँ यति सजिलो र यति इजी कामलाई पनि एउटा गाह्रो मानेको छ। किनभने उनीहरूसँग कुनै पनि डिएक्सन गर्ने एउटा भिजन हुँदैन, उनीहरूको कुनै पनि त्यस्तो एउटा कमिटमेन्ट हुँदैन, जसको कारणले गर्दाखेरि उनीहरूले यो बिच बाटोमा जसरी 18 जनाले जसरी त्यही मान्छेको लागि पनि सेम थियो त्यो त्यहाँको टेम्परेचर अथवा त्यो समस्या, तर 18वटा देशको मान्छेले क्विट गरे। तर ती तान्जानिया देशको जुन मान्छे छ उसको नाम हो जोन स्टफन अक्वारी। उसको नाम हो जोन स्टफन अक्वारी। तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। उहाँको जुन आज दुनियाँले उहाँबाट एउटा धेरै किसिमको प्रेरणाहरू दिइरहेको छ र मैले स्वयं उहाँबाट पनि एउटा प्रेरणा लिएर आजभन्दा 2 वर्ष अगाडि 2018 जनवरी 1 तारिकदेखि मैले पनि कमिटमेन्ट गरेको छु कि डिएक्सनमा मैले सुरुवात गर्नको लागि आएको होइन। डिएक्समा तपाईँ हामी आएका छौँ सिर्फ स्वास्थ्य समृद्धि खुसी र त्यस्तो किसिमको जीवन बनाउनको लागि जहाँ चाहिँ तपाईँ हामीले अरू कुनै पनि क्षेत्रबाट पाउन सक्दैनौँ। त्यस कारणले गर्दा हामीले यो जुन डिएक्सनलाई सुरुवात गरेर अन्त्यमा छोड्नको लागि हामी यहाँ प्रवेश गरेका होइनौँ। हाम्रो सपना पुरा गर्नको लागि, हामीले एउटा राम्रो जिन्दगी जिउनको लागि आज हामी यस डिएक्सन क्षेत्रभित्र हामी प्रवेश गरेका छौँ। तर धेरै मान्छे आज यस्ता हुनुहुन्छ जहाँ चाहिँ आदि बाटोमा पुगेर होइन यात्रा गन्तव्यको अन्त्य पुग्न लाग्दा पनि उहाँले एउटा ट्विट गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा देख्दाखेरि मलाई बहुत दुःख लाग्छ। किनभने आज तपाईँ हामी जस्तो एउटा सम्भावना नभएको देशको एउटा मान्छे आज यति ठुलो एउटा सम्भावना, यति ठुलो एउटा गोल्डन अपर्च्युनिटी हुँदा पनि तपाईँ हामी सुतेर बसेका छौँ। कतिपय मान्छेहरू रुममै भुलेर अल्मलिएर रुमलिएर बसेका छन्। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू सबैजनाले डिएक्सनलाई स्टार्ट त गर्नु भएको छ, तर यसलाई खतम गर्ने, यसको अन्त्य गर्ने या नगर्ने त्यो तपाईँहरूको कमिटमेन्टले बताउँछ।
सो यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न, किन भन्दाखेरि हाम्रो आदरणीय अमरज डबल डायमन्ड बुक श्रेष्ठ सरबाट हामीले धेरै कुराहरू सिक्नु छ। आदरणीय राजेन्द्र थापा सरबाट हामीले धेरै कुराहरू सिक्नु छ। म पनि सिक्दैछु, किनभने हामीले यदि सफलता प्राप्त गर्नु छ भने लर्निङ नेभर स्टप। कहिले पनि आफ्नो लर्निङलाई कहिले पनि स्टप नगर्नुहोस्, सिक्नुहोस्। तपाईँहरू अगाडि बढ्नको लागि तपाईँहरूलाई शिक्षा अति नै जरुरी छ, ज्ञान अति नै जरुरी छ। तपाईँहरूको जीवनमा अन्धकारबाट तपाईँहरूलाई उज्यालोतर्फ डोर्याउनको लागि सिर्फ तपाईँको ज्ञान चाहिन्छ। सो त्यसको लागि हामी सबैजनाले आफ्नो दिल दिमाग र मस्तिष्कलाई ओपन गरेर हाम्रो आदरणीय गुरुहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। यति भन्दै तपाईँहरू सबैजनालाई हेल्थ वेल्थ ह्याप्पिनेसको एउटा जुन प्लेटफर्ममा हामी सबैजना छौँ त्यसको चाहिँ तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै अन्त्यसम्म तपाईँहरूले आज यसरी बसेर सुन्नु भएको छ है। धेरै कुराहरू तपाईँहरूले सिकिराख्नु भएको छ, ताकि सिकेर मात्र होइन, यसलाई चाहिँ आफूले जीवनमा अथवा व्यवहारमा एप्लाई पनि गर्नुहोला भनेर भन्न चाहन्छु। सो थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आजदेखिका धेरै आफ्नो सारा कामहरूलाई त्यागेर तपाईँहरू यो क्षेत्रमा सफल हुनको लागि आउनु भएको छ। तपाईँहरूको यो समय फेर नजाओस् भन्न चाहन्छु। सो धन्यवाद, थ्याङ्क यू। सो गुड मर्निङ।